प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभु येशू ख्रीष्ट जो हाम्रा उद्धारकर्ता हुनुहुन्छ उहाँकै नाममा जय मसीह। प्रभु येशू ख्रीष्ट जसले हामीलाई हामी पापी भए पनि हाम्रा पापलाई धोई पखाली पवित्र मार्गमा हिँडाउनुहुन्छ उहाँकै नाममा तपाईँहरूलाई अभिवादन। प्रभु येशू जसले हामीहरूलाई पवित्र आत्मा दिएर पवित्रताको मार्गमा हिँडाउँदै स्वर्गको मार्गमा हिँडाउनु भएको छ, यानि कि पृथ्वीदेखि स्वर्गसम्म रातो कार्पेट बिछ्याइदिएको छ तपाईँहरूको लागि जसले विश्वास गर्छ उहाँकै नाममा तपाईँहरू सबैलाई अभिवादन चढाउन चाहन्छु। जय मसीह। थाहा छ तपाईँलाई म प्रेरितको पुस्तकबाट बताइराखेको छु एकदम आशिषमय कुराहरू परमेश्वरको वचनमा लेखिएको छ। परमेश्वरको वचनै कसरी परमेश्वरको यो बाइबलमा लेखिएको कुरा चाहिँ परमेश्वरको वचनै कसरी हो भन्ने कुरा चाहिँ हामी सिस्टमेटिक थियोलोजीमा सिकिरहेछौँ। त्यसले गर्दा हामी परमेश्वरको वचन पक्का गरिकन हो रहेछ भनेर त्यहाँ तर्कहरू गरेर चाहिँ हामी परमेश्वरको वचनै हो रहेछ बाइबलमा लेखिएको कुराहरू भन्ने कुराहरू हामीलाई त्यो भित्रदेखि फिलिङ्स र अनुभव भइसकेको छ। त यहाँनिर आएर फेरि पनि अब पत्रुसको पुस्तक एउटा इतिहासको पुस्तक हो, कुनै कथा कविताको पुस्तक त होइन। इतिहासको पुस्तक भनेको एउटाले भन्थ्यो नि पहिला भक्कै रियल हो भन्थ्यो, भएको भनेको रियलै हो, रियल भनेको पनि रियलै हो। भनेको मतलब के हो भनेदेखि इतिहास भनेको एउटा कस्तो भनेदेखि कसैले कथेको होइन, भएको कुरा हो। त्यो भएको घटनालाई हामीले विश्वास गर्छौँ किनभने हिजो जे जे राजा महाराजा थिए भनेर नेपालमा छन् थिए भनेर हामी पढ्छौँ नदेखि पनि विश्वास गर्छौँ किनभने यो इतिहास हो भनेर। त्यस्तै बाइबल पनि हामी विश्वास गर्छौँ किनकि यो इतिहास हो भनेर इतिहासको रूपमा यहाँ आइराखेको छ। राजा महाराजाको त्यहाँको घटनाको त्यहाँको ठाउँको सबै कुराको चाहिँ के भनेदेखि नामहरू छ अनि ती सबै कुराहरू इजरायल हेर्न जाने मान्छे अनि अरू देशहरू पनि मध्य पूर्वमा हेर्न जाने मान्छेहरूलाई सबै कुराहरू बाइबलमा लेखिएको कुरा टकटक्की त्यहाँ उनीहरू देख्न सक्दछन्। त्यसले गर्दाखेरि यो चाहिँ कथै हो। कतिपय अवस्थामा लेखिएको कुराहरू देख्न सकिँदैन भनेदेखि त्यो चाहिँ के भने कथा हो भनिन्छ। तर यो चाहिँ हाम्रो कथा होइन, कथा हो भने कथा होइन, यो चाहिँ भएको घटना हो। त्यस कारणले हामीहरू अहिले प्रेरितको पुस्तक हेर्दैछौँ भने प्रेरितको पुस्तक त झन् चाहिँ के भनेदेखि के हो त भन्दा इतिहासै हो, पक्का इतिहासै हो। किनभने यो चाहिँ के भनेदेखि त्यो बेलाको वैद्य यानि कि डाक्टर, त्यो बेलाको पनि डाक्टरले लेखेको कुरा हो। कसलाई लेख्यो त भन्दाखेरि रोमीको गभर्मेन्टलाई लेखेको कुरा हो। रोमीको गभर्मेन्टको ठुलो मान्छे भनेको माननीय थियोफिलसलाई लेखेको कुरा हो। माननीय थियोफिलसलाई एड्रेस गरेर डाक्टरले लेखेको कुरा के लेखे त भन्दाखेरि मैले देखेका, अनुभव गरेका, अनुसन्धान गरेर पक्का गरिकन साबित भएका कुराहरू लेखेर तपाईँलाई पठाउँदैछु भनेपछि त हेर्नुहोस् त त्यहाँभन्दा पक्का कुराहरूको के छ। त्यसले गर्दाखेरि यो माननीयलाई लेखेको हुनाले गर्दा उसले झुटो कुरा पनि लेखेन, कथा पनि लेखेन। माननीयले झुटो कुरा लेख्नु पर्ने समय पनि हुँदैन। र तपाईँलाई थाहा छ लुकाले लेख्दाखेरि दुईवटा स्क्रोलमा लेखेको थियो। एउटा स्क्रोल चाहिँ कस्तो थियो त भन्दाखेरि 30 फिट लामो थियो, अर्को स्क्रोल 30 फिट लामो थियो। भनेपछि त्यति हातले लेखेर त्यो स्क्रोल बनाएर त्यो चाहिँ बनाएर लेख्ने भनेको मतलब एउटा लुकाको पुस्तकको एउटा स्क्रोल अनि त्यसपछि प्रेरितको पुस्तकको अर्को स्क्रोल भनेपछि त्यो चाहिँ कति किलोको थियो होला। मानिसहरू मिलेर एउटा पुस्तकै बोकेर माननीय थियोफिलसकोमा है है गर्दै पुर्याएको कुराहरू हामीले त्यहाँ हामीले अध्ययन गरिसकेका छौँ। त्यस कारण यो ख्याल गर्ने कुरा होइन, यो त एकदम इतिहास भएकै कुराहरू लेखेको हुनाले गर्दाखेरि आज हामीले यो पनि विचार गर्नुपर्दछ कि प्रेरितको पुस्तकमा लेखिएको इतिहासको पुस्तक हो भने त्यहाँ आएको पवित्र आत्मा पनि इतिहास हो। इतिहास भन्नुको मतलब के भने त्यो बित्यो भनेको होइन, त्यहाँ सुरु भएको रियल कुरा हो भन्नको लागि भनेको हो। त्यस कारणले आज हामी फेरि पनि के हेर्न गइरहेछ भनेदेखि प्रेरितको पुस्तकमा नै हामी गइराखेका छौँ। प्रेरितको पुस्तकलाई हामी अलिकति डिटेल रूपमा पनि हेरिराखेका छौँ किनभने इट्स भेरी इम्पोर्टेन्ट फर यु, होइन, तपाईँको लागि धेरै आवश्यक छ र मानव जातिकै आवश्यकताको कुरा हो यो। त्यस कारणले आज फेरि पनि हामी प्रेरितको पुस्तक हेर्दैछौँ। आजको चाहिँ भाग रहेको छ 21 भागमा रहेको छ। आज हामी प्रेरितको पुस्तकको 2 अध्यायमा नै छौँ। आज हामी 2 अध्यायको 16-21 हामी हेर्नेछौँ। आजको विषयको आजको वचनको विषय रहेको छ के पुरानो दिनको आत्मा पेन्टिकोस्टमा आएको हो, के पुरानो दिनको आत्मा पेन्टिकोस्टमा आएको हो भनेर सोध्दैछ।
आजको शीर्षक त्यो। किन यो शीर्षक सोधिएको छ त प्रियजनहरू भनेदेखि, तपाईँलाई थाहा छ कि प्रेरितको पुस्तकको 1:8 चाहिँ प्रभु येशूले भन्नुभयो, अब म स्वर्ग जाँदैछु, तिमीहरू यहाँ यरुसलेम छोडेर कहीँ पनि नजानु, यरुसलेममै बसिरहनु, यरुसलेममा बसेपछि तिमीहरूलाई पवित्र आत्मा म स्वर्गबाट खन्याएर पठाइदिन्छु, त्यो पवित्र आत्माले तिमीहरूलाई चाहिँ के भनेदेखि गाइड गर्नेछ, निर्देशन गर्नुहुनेछ, अनि त्यही पवित्र आत्मा सदा सर्वदा तिमीहरूको साथमा मेरो सट्टामा बस्नुहुनेछ, तिमीहरू उहाँसँग सङ्गति गर्नु भन्दै उहाँ चाहिँ के गर्नुभयो, जानुभयो। त्यसमा आज्ञाकारी भएर प्रेरितहरू चाहिँ के भनेदेखि 120 500 बढी मानिसको बिचबाट भनेर जानुभएको थियो भने 120 मानिसहरू चाहिँ यरुसलेमको माथिल्लो तला, यानि कि त्यो मन्दिरको छेउको माथिल्लो तलामा उनीहरू बसेर प्रार्थना गरेर बस्दै थिए। एक दिन होइन, 2 दिन 10 दिनसम्म प्रार्थना गरिसकेपछि 10 दिनको पेन्टिकोस्टको चाडको दिन आयो। पेन्टिकोस्टको चाडको दिन योभन्दा अगाडि भनेको जस्तो त्यो मन्दिरको परिसरमा, त्यो माथिल्लो तलाको परिसर, त्यो एरियामै, ठुलो एरियामा 15,000-30,000 मानिसहरू थिए भन्ने कुराहरू हामीले योभन्दा अगाडि भनिसकेका छौँ। र ती मानिसहरू चाहिँ कहाँबाट आएका थिए त, युजियली ती मानिसहरू चाहिँ यहुदीहरू थिए। यहुदीहरू चाहिँ कहाँबाट आएका थिए त भन्दाखेरि, यरुसलेमबाट यहुदीहरू बाहिर बाहिर प्रवासमा गएर बसेका थिए, त्यहीँको भाषा बुझ्दथे, अनि त्यहाँ उनीहरू 15 देशभन्दा बढी मा बस्दथे। ती सबै मानिसहरू आफ्नो देशमा पेन्टिकोस्टको चाड हुन्छ भनेर उनीहरू त्यहाँ खनिएर आएका थिए, हुइरो लागेर आएका थिए। अरबका मानिसहरू पनि थिए, एसियाका मानिसहरू पनि थिए, यानि कि इन्डियासम्मका मानिसहरू थिए भन्ने कुराहरू हामीले हेरिसकेका छौँ। ती सबै मानिसहरू त्यहाँ चाहिँ पेन्टिकोस्ट भनेको चाहिँ एकदमै महत्त्वपूर्ण चाड भएको हुनाले गर्दाखेरि मानिसहरू त्यहाँ गएका थिए। र पेन्टिकोस्टको दिनमा प्रभु येशूले भनेको जस्तो गएर पवित्र आत्मा हुरुरुरुरु आगोको रूपमा आएर सबैलाई, यानि कि 120 ढाकिदिनु भयो। जब उहाँले आगोले जस्तो चाहिँ के भाग भाग भएर ढाकिदिनु भयो, मानिसहरूले कहिल्यै नसिकेका, कहिल्यै नजानेका, कहिल्यै पनि नसुनेका भाषाहरू त्यहाँ चाहिँ के भनेदेखि ती प्रेरितहरूले बोल्न थाले। जब प्रेरितहरूले बोल्न थाले त के भनेदेखि, ती 15 विदेशबाट आएका मानिस, एसियाबाट आएका मानिस, अरब देशबाट आएका मानिस, यिनीहरू सबै मानिसहरूले के भने त भन्दाखेरि, त्यो जसले अन्य भाषा बोल्दैछ, त्यो भाषा चाहिँ एउटा भाषा चाहिँ अन्य भाषा उसको मुखबाट निस्किँदैछ र मानिसहरूको कानमा पर्दैछ, ती विभिन्न भाषा बोल्नेहरूको कानमा पर्दैछ भने उनीहरूले आफ्नो भाषामा बुझ्दैछन् परमेश्वरको महिमा गरेको। भनेपछि त्यस्तो अचम्मको घटना त्यहाँ भएको अवस्था छ। तर सबैले बुझे त भन्दा सबैले बुझेनन्। फेरि हेर्नुहोस् है, सबैले बुझे त भन्दा सबैले बुझेनन्। कोही कोहीले चाहिँ बुझेनन्, कोही कोहीले चाहिँ बुझे बुझे जस्तो गरे, अनि कसैले चाहिँ उनीहरूलाई नबुझ्नेहरूले के भन्न लागे, बुझ्नेहरूले चाहिँ ओहो यिनीहरूले बोलेको भाषा के हो थाहा छैन, तर मेरो कानसम्म आइपुग्दा त मेरो आफ्नै भाषामा आएको छ। यी ग्यालिलीहरू चाहिँ धेरै लेखपढ गरेका थिएनन्। पत्रुस अब तपाईँलाई थाहा छँदैछ, चाहिँ के भनेदेखि माछा मार्ने मान्छे हो, पढाइ लेखाइ नभएको मान्छे हो, त्यस्तै पढाइ लेखाइ नभएको मानिसहरू चाहिँ के भनेदेखि त्यहाँ थिए। भनिसकेपछि परमेश्वरको आत्माले ती पढाइ न लेखाइ नभएका मानिसहरूसँग बोल्दै हुनुहुन्थ्यो, उनीहरूले बोलेको कुरा हरेक देशका मानिसहरू, पढे लेखेका, एजुकेसन भएका बुद्धिजीवी मानिस को कानमा उनीहरूकै भाषामा पुग्यो। एक कुरा अब उनीहरूकै भाषामा पुग्यो, उनीहरूको भाषामा उनीहरूले परमेश्वरको आराधना, स्तुति, प्रशंसा अनि त्यहाँको वचन भनेको उनीहरूले सुने। तर कसै कसैमा चाहिँ परमेश्वरको इच्छा हो, कसै कसैको कानमा चाहिँ त्यो गुन्जिन सकेनछ। नसकेपछि तिनीहरूले यो के भन्दैछन् हौ, यसको अर्थ के होला भन्दै मानिसहरू त्यहाँ सोधासोध गर्न थाले। अनि अरूहरूले चाहिँ भने, आ यो बुझिँदैन, यिनीहरूले के बोलेका हो, यिनीहरू बिहानको समय छ, 9 बजेको समयको समय रहेछ, त्यो बेलामा उनीहरूले भन्दा यिनीहरू बेला न कुबेला रक्सी खाएर मातेर जे पाए त्यही भन्दा रहेछन्। यो चाडबाडको बेला छ, आजको पेन्टिकोस्टको चाडको दिन छ, बिहानै आजको चाडको दिन बिहानै रक्सी खाएर कराइरहेछ, यी मान्छेहरू के भन्छ भनेर उनीहरूले भनेर त्यसरी चाहिँ निन्दा गर्दैछ। अनि जब परमेश्वरको के भनेदेखि त्यो निन्दा, यानि कि पवित्र आत्माको निन्दा, यानि कि त्यहाँको परमेश्वरको कामको निन्दा गरेको देखेर के त भन्दा, पत्रुसले उठेर, अब मानिसहरूले कतिपय त बुझे, कतिपयले बुझेनन्, अब सबैले बुझ्ने भाषामा पो बोल्नु पर्यो, यसले त बुझेन छ र निन्दा पो गर्न थालो भनेर पत्रुसले ती सबैहरूको एउटा चाहिँ के भने लिडरसिपमा लिएर पत्रुसले उठेर चाहिँ सबैको के भनेदेखि एउटा प्रतिनिधित्व भएर उसले उठेर ठुलो स्वरले कराउन थालो। कुन भाषामा कराउन थालो त भन्दाखेरि सबैले बुझ्ने भाषामा कराउन थालो। त्यो भाषा चाहिँ कुन थियो त भन्दाखेरि पत्रुसले
जानेको भाषा थियो। त्यो जानेको भाषा चाहिँ त्यहाँ चाहिँ के भने हिब्रू, आरामिक र ग्रिक भाषा पनि त्यहाँ धेरै जसोले बुझ्दथे, तर विदेशबाट आएकाहरूले चाहिँ नै आरामिक र हिब्रू भाषा बुझ्दैनथे, उनीहरूले ग्रिक भाषा बुझ्थे। त ग्रिक भाषा चाहिँ प्रायः जसो सबैले बुझ्थे फेरि, अनि कतिले ग्रिक ग्रिक सबैले बुझ्थे, आरामिक कोही कोहीले बुझ्थे, हिब्रू अलि धेरैले बुझ्थे। त्यस कारणले गर्दाखेरि पत्रुसले चाहिँ तिनटै भाषा जानेको थियो, त्यस कारण पत्रुसले ग्रिक भाषामा चाहिँ के भन्दै उठेर ठुलो ठुलो स्वरमा मानिसहरूलाई के भनेदेखि बताउँदै गएको कुरा हो कि यो कुले भन्दैछ कि तिमीहरू रक्सी खाएर भन्छ, 9 बजिसकेको छ कहाँ रक्सी खानु, यहुदीहरूले कहिल्यै पनि बिहानको समयमा खानपान गर्दैन, यो चाहिँ तेस्रो प्रहरमा मात्रै यहुदीहरूले खानपान गर्ने चलन छ, किनभने बिहानको समय प्रार्थना हुन्छ, के हुन्छ, पूजापाठ हुन्छ, मन्दिर जान्छन् आउँछन्, अनि उनीहरूले खानपान गर्दैनन्, तेस्रो प्रहरमा मात्रै खानेर पिउने कुरा हुन्छ भने एका बिहानै कसरी हामीले खान्छौँ त भन्ने हिसाबमा अहिले भर्खरै 9 बजिरहेछ कसरी हामीले रक्सी खाएको भनेर तपाईँहरू भन्न सक्नुहुन्छ, अहिले त्यो खाने पिउने समय हो र केही त खाएको छैन उनीहरूले भन्ने हिसाबमा उसले चाहिँ के भने उसलाई चाहिँ के भने रक्सी खाएको भनेर आरोप लगाउने मानिसलाई चाहिँ के भनेदेखि त्यो कुरा बताएको कुराहरू हामीहरू अनि त्यो बताएको र त्यसपछि आएर वचन प्रचार गरेको कुराहरू चाहिँ हामीले योभन्दा अगाडि 20 एपिसोडमा हामीले प्राप्त गरिसकेका छौँ। अनि यो 20 एपिसोड चाहिँ हाम्रो मर्सी फाउन्डेसन भन्ने युएसएबाट सञ्चालित छ, त्यो एउटा ग्रुपमा भनेको छ, त्यो चाहिँ इङ्ग्लिसमा छ, तपाईँहरूले बिस्तारै गएर सुन्नुहोला, अनि मैले इङ्ग्लिसमा प्रचार गर्दैछु बिस्तारै, अनि त्यसपछि एलबी सरले चाहिँ त्यसमा के गर्नुभएको छ, उल्था गर्नुभएको छ, 20 एपिसोड तपाईँको हात हातमा आइसकेको छ। अनि ओके, अब त्यस्तो परिस्थितिमा हामी आजको घटना हामी हेर्दछौँ, के भयो त त्यसपछि, यहाँनिर इस्यु के बनेर गइरहेको छ भने प्रियजनहरू, यहाँनिर इस्यु भइरहेको छ के भनेदेखि, जबकि मानिसहरू, जबकि पत्रुस र 120 जना मानिसहरूले परमेश्वरको आत्मामा भरिएर अन्य भाषा बोल्दैछ, परमेश्वरसँग नै उनीहरू सङ्गति भइराखेको छ, अरू मानिसहरूलाई सिकाउँदैछ, भनेपछि त्यसैलाई मानिसहरूले कुरो पनि काट्दैछ, क्रिटिसाइज गर्दैछ, त्यो क्रिटिसाइज गरेको कारणले गर्दाखेरि पत्रुसले यहाँबाट कन्टिन्यू भन्दैछ कि यो आत्मा भन्दछ, आत्मामा भरेको भन्दैछ, त्यो आत्मा चाहिँ कहाँबाट आयो, कसरी आयो भन्ने कुरा मानिसहरूलाई त्यहाँ चाहिँ के भनेदेखि यसको अर्थ के हो, यो कहाँबाट आयो भन्ने कुराहरू गर्ने परिस्थिति त्यहाँ बनेको कारणले गर्दा अनि त्यसपछि पत्रुसले के भन्दैछ भनेदेखि तिमीहरूले बाइबल अध्ययन गर्नुपर्छ नि, बाइबल अध्ययन गरेको छैन भनेदेखि कसरी जान्दछौ पवित्र आत्मा कहाँबाट आएको छ, परमेश्वरले त पुरानो नियममै पवित्र आत्मा खनाइदिन्छु भन्नुभएको छ नि त, हो कि होइन, तिमीहरूले बाइबल त पढेका रहेनछौ, तिमीहरू चाहिँ के भने बाइबल नपढ्ने मान्छेले कसरी जान्दछौ त, त्यही भएर आज पनि आजको जमानामा पनि बाइबल नपढेको मान्छेले यो कहाँबाट आयो केबाट आयो त्यसको न स्रोत थाहा हुन्छ, न आनी बानी थाहा हुन्छ, न के थाहा हुन्छ, न के थाहा हुन्छ, केही थाहा हुँदैन। त्यस कारणले प्रियजनहरू, तपाईँ हामी बाइबल अध्ययन गर्नको लागि धेरै अल्छी गर्छौँ भने हो त्यस्तै हुन्छ, सत्य कुरालाई पनि अनि क्रिटिसाइज गर्ने निन्दा गर्ने कामहरू हुँदछ। त्यसैले गर्दाखेरि पत्रुसले यहाँनिर आएर योएल अगमवक्ताको कुराहरू निकाल्छ, पुरानो नियममा योएल अगमवक्ता योएल अगमवक्तासँग परमेश्वर कसरी बोल्नु भएको थियो त भन्ने कुराहरू यहाँनिर कुरा आउँछ, त्यो कहाँबाट आएको छ त यो स्रोत भन्ने कुराहरू उसले बताएको छ। त्यसैले भन्दछ, तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिमीहरूका छोराछोरी तिमीहरूका छोराछोरीले अगमवाणी बोल्ने छन् र तिमीहरूका युवकहरूले दर्शन देख्ने छन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्, अनि हो म आफ्ना दासी दास दासीहरू माथि ती दिनमा मेरा आत्मा खन्याउनेछु र तिनीहरूले अगमवाणी बोल्नेछन्, अनि माथि आकाशमा म अचम्मका काम गर्नेछु र पृथ्वी तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत आगो र धुवाको मुस्लो, अनि बीचमा भनिएको छ परमप्रभुको महान र गौरव दिन आउन अगाडि सूर्य अन्धकारमा चन्द्र र रक्तमा परिवर्तन हुनेछ, अनि 21 भनिएको छ अनि जसले परमप्रभुको नाम लिनेछ त्यसले उद्धार पाउनेछ। भनेपछि आजको वचनको जुन यो खण्ड छ 16-21 अनि पत्रुसले मानिसहरूले त्यसरी माहौल बिगार्न खोजेको हुनाले गर्दाखेरि के भयो त पवित्र माहौल बिग्रिन खोजेको हुनाले गर्दाखेरि मानिसहरूलाई बाइबल अध्ययनको बारेमा थाहा नभएको कारणले गर्दाखेरि उनीहरूले पवित्र आत्मा कहाँबाट आएको हो त भन्ने स्रोत थाहा नभएको हुनाले गर्दाखेरि पत्रुसले योएल अगमवक्ताको कुरालाई लिएर योएल अगमवक्ताको दिनमा परमेश्वरले कसरी आत्मा खन्याउँछु भन्नुभएको छ त्यही आत्मा त यहाँ खनिएको हो नि,
त्यही हातमा त खनिएको पुरा नयाँ कुरा कहाँ हो र त्यही परमेश्वरले गर्दै आउनु भएको त्यही हातमा खन्याउनु भएको हो ल त नपत्याए तिमीहरूको हातमा बाइबल छ भने ल नपत्याए हेर त भन्ने किसिमको कुराहरू चाहिँ यहाँ चाहिँ भनिएको छ। त्यसैले योएल अगम वक्ताको अगमबाणीको लाई हामीले पहिलो कुरा हामी मनाएर हेर्नेछौँ। पवित्र आत्माको यो महान खन्याईको बिचमा चिन्हहरू र आश्चर्य कर्महरूको कर्महरू यो बिचमा अन्य भाषाहरूमा बोल्दै पत्रुसले गरेको कुराहरू चाहिँ त्यही अनिवार्य रूपमा उसले बाइबल अध्ययन गर्नुपर्छ है। तपाईँले अनिवार्य रूपमा बाइबल अध्ययन नगरेको कारणले यो आत्मा कहाँबाट आयो भन्ने कुरा थाहा नभएको कारणले गर्दा यो अलमल भएको छ। त्यस कारणले तपाईँहरू बाइबलहरू अध्ययन गर्ने बानी गर्नुहोस् भन्ने कुरा चाहिँ यहाँ भनेको मैले बताएँ। र यसले पत्रुसले चाहिँ त्यहाँ के भने तिनवटा पद तिनवटा खण्ड उद्धृत गर्नुपर्ने थियो त्यसमा एउटा चाहिँ उसले उद्धृत गरेको छ। ती तिनवटा चाहिँ के हो त उसको विचार चाहिँ तिनवटा पदहरू उद्धृत गर्नुपर्ने थियो त्योसँग सम्बन्धित कुराहरू उद्धारसँग सम्बन्धित कुराहरू त्यस्तै पवित्र आत्मासँग सम्बन्धित कुराहरू ती तिनवटा पदहरू अथवा खण्डहरू उसले पुरानो धर्मशास्त्रबाट यानि कि पुरानो नियमबाट उसले यानि कि त्यो बेलाको धर्मशास्त्रमै त पुरानो नियम थियो अनि नयाँ नियम त थिएन नि त नयाँ नियम त भर्खर त भन्दै त छन् त्यहाँ घटनाहरू घट्दै त छ। त्यसकारण उसले भन्न खोज्ने कुरा के थियो भने योएल अगम वक्ताको दुईको अठाइसदेखि बत्तीससम्मको कुरा उसले त उसले ल्याउने कुराहरू एउटा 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 खण्ड थियो भने अर्को खण्ड पनि के हुन सक्थ्यो त भन्दाखेरि भजन सङ्ग्रह 16:8-11 हुन सक्थ्यो र अर्को खण्ड चाहिँ भजन सङ्ग्रहकै 110:1 पनि हुन सक्थ्यो। जसरी मैले अघि भर्खरै पढेँ यो चाहिँ के भनेदेखि योएल अगम वक्ताले योएल अगम वक्ताको 2:28-32 भनिएको कुरा अघि मैले यहाँ चाहिँ प्रेरितको पुस्तकमा त्यही ठ्याक्कै ल्याएको हुनाले यही मैले पढेर सुनाएँ। अब भजन सङ्ग्रह 16:8-11 र भजन सङ्ग्रह 110:1 चाहिँ के लेखिएको छ त भन्ने कुराहरू हामी हेर्नेछौँ। भजन सङ्ग्रह 16:8-11 यसरी छ, मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, त्यसकारण म डग्ने छैन, यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित छ हुन्छ, मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईँले मेरो प्राणलाई च्यानमा छोड्नु भएको छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुन दिनुहुनेछ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नु भएको छ, तपाईँको दाहिने बाहुलीमा आनन्द छ। अनि त्यसरी गरेर भजन सङ्ग्रह 110:1 के भन्छ, परमप्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ, दाउदले भन्दैछ, परमप्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस्छ जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउ दान तुल्याउँदिन। भन्नुको मतलब यहाँ के भनिएको छ त भन्दाखेरि यो तिनवटा प्यासेजहरूलाई अध्ययन गरेर यो पवित्र आत्माको स्रोत अनि पवित्र आत्मा आएर पवित्र आत्माले भन्न खोजेको कुरा गर्न खोजेको कुरा गर्न थालेको कुरा अहिले यहाँ भएको कुरा पेन्टिकोसको दिनमा यो पुरा हुने कुरा यी सबै कुराहरूको बारेमा यो प्यासेजहरूमाबाट थाहा पाउनु पर्दछ भनेर यहाँ चाहिँ के भने योएल के भन्छ पत्रुसले बताएको कुराहरू हामी पाउँदछौँ। म तपाईँलाई अहिले यी सबै खण्डहरूको व्याख्या गर्नपट्टि लागेको होइन, तर यो भन्न खोजेको किन यो पदहरू मैले पढेर सुनाउँदैछु त भन्दाखेरि पत्रुसले यी खण्डहरू यो प्यासेजहरू त्यहाँ प्रस्तुत गरेर मानिसहरू जसले पवित्र आत्माको विरुद्धमा अथवा पवित्र आत्माको काममा शङ्का गरेका छन् त्यो शङ्कालाई निराकरण गर्नको लागि त्यो शङ्कालाई उनीहरूलाई यो सत्य कुराहरू भन्नको लागि, किनभने अरू सबैले 15 राष्ट्रहरूले त सुनेकै छन् तर कोही नसुनेको हुनाले गर्दाखेरि त्यसको पनि निराकरण गर्नको लागि चाहिँ पत्रुसले बढी नै त्यहाँ के भने ध्यान दिएको छ अनि बाइबल अध्ययन गर्नुपर्छ भनेर मानिसहरूलाई बाइबलको कुराहरू ल्याएको कुराहरू हो भनेर तपाईँहरूलाई बताउनको लागि यो प्यासेजहरू मैले पढेँ। अब परमेश्वरको वचनमा यो फोकसले यसरी परमेश्वरको वचनमा हामीले जुन फोकस गऱ्यौँ भने पवित्र आत्माको चाललाई निभाउन सकेन भन्ने कुराहरू बुझ्न सक्दछौँ। भन्नुको मतलब के भनेदेखि पवित्र आत्मा जो परमेश्वरको आत्मा भनेर हामी पुरानो नियममा हामी बुझ्दछौँ, परमेश्वरको आत्मा कहाँदेखि देखिन्छ त भन्दा उत्पत्तिको पुस्तकदेखि देखिन्छ। त्यहाँ चाहिँ उत्पत्तिको पुस्तकमा त्यहाँ चाहिँ पानी थियो, पानीमा परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो देखि हामी पवित्र आत्मा देख्छौँ, परमेश्वरको वचन पनि देख्छौँ, परमेश्वर पिता पनि देख्छौँ, त्यहाँ त्रिएक परमेश्वर देख्छौँ। त्यही त्रिएक परमेश्वर क्रियाशील हुनुहुन्छ, परमेश्वर सुत्नु भएको छैन, उहाँ क्रियाशील हुनुहुन्छ भन्ने कुराहरू छ। परमेश्वर
परमेश्वरको आत्मा जुन क्रियाशील हुनुहुन्छ, परमेश्वरको आत्मा भनेको आगोको रूपमा, शक्तिको रूपमा हो। अनि त्यो आगोको रूपमा, शक्तिको रूपमा भनेको मतलब परमेश्वरको आत्मा हो। तर त्यहाँ दुई प्रकारका शक्ति, तीन प्रकारका शक्ति छन् भनेर मैले तपाईँलाई बताएको छु। एउटा चाहिँ परमेश्वरको आत्माको शक्ति, एउटा चाहिँ सैद्धान्तिक शक्ति, अर्को मान्छेको शक्ति। तिनवटा शक्ति हुन्छ। अनि ती तिनवटा शक्ति भने परमेश्वरको आत्मा चाहिँ पवित्र हुन्छ, मानिसको आत्मा स्वार्थी प्रकारको हुन्छ, त्यस्तै गरिकन के भने सैतानको आत्मा फसाउने खालको हुन्छ भने तीन प्रकारका आत्माहरू संसारमा चलिराखेका हुन्छन् प्रियजनहरू हो। त्यसैले हामी चाहिँ पवित्र, जुन साबुनले नुहाउँदाखेरि मैलो जान्छ त्यसैले नै नुहाउँछु, जुन साबुनले नुहाउँदा झन् मैलो हुन्छ त्यो नुहाउने काम त्यो साबुन त किन्दिनँ म, चलाउँदिनँ भन्नुको मतलब पवित्रले, पवित्र आत्माले पवित्र बनाउँछ। त्यो पवित्र आत्मा चाहिँ यहाँ भन्न खोजेको कुरा के छ भने पुरानो नियमदेखि नै त्यो पवित्र आत्मा कन्टिन्युएसन आइराखेको छ है। त्यो उसको पवित्र आत्माको शक्ति कम भएको छैन, निभेको छैन, बरु उसले चाहिँ पवित्र आत्माले के गर्न चाहनुहुन्थ्यो त पुरानो नियममा गर्नुभयो। अब त्यो कुरा चाहिँ म चाहिँ खन्याउँछु भनेर भन्नुभएको छ, अन्त्यको दिनमा खन्याउँछु भनेर भन्नुभएको छ। त्यो पुरा हुन सुरु गरेको चाहिँ पेन्टिकोस्टको दिनमा हो भनेर चाहिँ पत्रुसले यसरी भनेको छ प्रियजनहरू, बुझ्दै हुनुहुन्छ नि। सबै चिन्हहरू र आश्चर्य कर्महरू अन्य भाषामा बोल्नुले परमेश्वरको वचन अनुसार कामको लागि तयार गर्दै थिए भन्ने कुराहरू बुझाउँदै थिए पत्रुसले। भन्नुको मतलब के भनेदेखि यी अन्य भाषाहरू बोल्दैछन्, आश्चर्य कर्महरू गर्दैछन् अहिले पेन्टिकोस्टको दिनमा, अनि वचनहरू बोल्दैछन्, डरपोकहरू शक्तिशाली हुँदैछन्, नजानेका मानिसहरूले जानेको भाषा, नजानेको भाषाबाट जानेको कुराहरू बताउँदैछन्। परमेश्वरले मानिसहरूलाई त्यो दर्शन दिँदै हुनुहुन्छ, परमेश्वर स्वयं उनीहरूसँग काम गर्दै हुनुहुन्छ। यी सबै कुराहरूबाट के कुरा बुझिन्छ भने भने परमेश्वरले जे गर्न आफ्नो योजना गर्दै हुनुहुन्थ्यो त्यो गर्ने काममा परमेश्वर क्रियाशील हुनुहुन्छ भन्ने कुराहरू चाहिँ बुझाइराखेको छ प्रियजनहरू। किनभने त्यहाँनिरको अवस्था मानिसहरूलाई के थियो भनेदेखि मिका अगमवक्ताको सबभन्दा लास्टको होइन, पुरानो नियमको मिका अगमवक्ता होइन, अनि मिका अगमवक्ताको ले बोलिसकेपछि, परमेश्वर मिका अगमवक्तासँग बोलिसकेपछि 400 वर्षसम्म शान्तिका वर्ष थियो। त्यो बेला परमेश्वर कोहीसँग बोल्नु भएन, अनि मानिसहरूलाई, अनि त्यहाँ चाहिँ अब परमेश्वरको आत्मा, परमेश्वर क्रियाशील होइन, अब सुत्यो क्यारा परमेश्वर भन्ने मानिसलाई एक किसिमको भान भएको अवस्थामा प्रभु येशू ठ्याक्क आउनुभएको कुराहरू हामी देख्दछौँ, अनि मानिसहरू झस्याङ्गा भएको कुराहरू देख्दछौँ। अनि पत्रुसले यही कुराहरू भनिराखेको छ। उसलाई चाहिँ कसरी यो थाहा भयो त भन्दा 3.5 वर्षसम्म प्रभु येशूसँग उसले चाहिँ के भने रातो दिन संगति गरेको छ, सिकेको छ। अहिले प्रभु येशू त स्वर्गमा गइसक्नुभयो, पवित्र आत्मा आउनुभयो, त्यही शिक्षाको कारणले गर्दाखेरि उसले यो कुरो बताइरहेछ प्रियजनहरू। त्यसकारण पवित्र आत्मा, परमेश्वर जो पवित्र आत्मा पुरानो नियममा हुनुहुन्थ्यो परमेश्वर, त्यो अहिलेसम्म पनि क्रियाशील छ। जे खन्याउँछु भनेको थियो अहिले पेन्टिकोस्टमा आएर खन्याउनु भयो। पुरानो नियममा केमा खन्याउनु, अन्त्यको दिनमा। अन्त्यको दिन भनेको के हो भन्ने कुराहरू हामी तपाईँलाई यहाँ एकछिनपछि बताउँदछौँ। पहिला स्वरूपमा म क्रिस्चियन हुँदाखेरि यो प्यासेजको अर्थ मलाई त्यति थाहा थिएन, तर यस्तो प्यासेज धेरै गहिरो अर्थहरूमा चाहिँ यहाँ बोलिएका कुराहरू हामी पाउँदछौँ। दुर्भाग्यवश केही मानिसहरूले वचनलाई आत्माको विरुद्धमा लिएको कारणले गर्दा बाइबल अध्ययन नभएको खण्डमा यो बढी आत्मिक हुन्छ भनेर विचार गरेका छन् भनेपछि प्रियजनहरू, अहिले पनि नेपालमा अथवा कुनै ठाउँमा के कुरा गर्छन् भने बाइबल अध्ययन गर्नुपर्छ, बाइबलमा अलिकति गहिरिनुपर्छ, मनन गर्नुपर्छ भन्दा के भन्छन्, अनि बाइबल तालिम लिनुपर्छ भन्दा के भन्छन्, तपाईँकै साथीले पनि भन्छन्, तपाईँकै कति चर्चहरूले पनि भन्छन्, के भन्छन्, पवित्र आत्माले नै सिकाउनुहुन्छ, पवित्र आत्मा मसँग ओर्ली भएको छ, पवित्र आत्माले नै मलाई सिकाउनु भयो हुन्छ, त्यसकारण बाइबल अध्ययन गर्नु पर्दैन भनेर मानिसहरू, कतिपय हिजोअस्ति पनि एकजना नानीले मलाई भन्दै हुनुहुन्थ्यो, हाम्रो पास्टर बाले त म बाइबल कलेजमा पढ्छु यसरी अनलाइनमा पढाइ भइरहेछ भन्दा हाम्रो पास्टर बाले त बाइबल कलेज पढेर केही फाइदा छैन। आत्मा हो, आत्मा मुख्य कुरो, बढी आत्मा हो, आत्माले नै सिकाउनुहुन्छ। तिमी आत्मालाई त्रिषित गर न, आत्माले सिकाइहाल्नुहुन्छ नि, उहाँले नै बढी, उहाँले सिकाएपछि आध्यात्मिक हुँदा, मान्छेले सिकाएर पनि सिकिन्छ परमेश्वरको छन् भनेर चाहिँ भन्नुभयो। त्यसकारण म त ज्वाइन हुन्छु हुन्न अहिलेसम्म भएको छैन भनिसकेपछि के हो त, कोही कोही मान्छेले यो पनि विचार गर्छन् है प्रियजनहरू, मलाई आत्माले सिकाएको छ, म किन त्यो किताब पढ्ने, मलाई आत्माले जे भन्छ त्यही भन्छु, मलाई आत्माले जस्तो किसिमको कुरा भनेको छ म त्यही भन्छु भनेर भन्दाखेरि चाहिँ आदिमा परमेश्वर हुनुहुन्थ्यो भनेर, आदिमा परमेश्वरले सबै कुरा, आदिमा परमेश्वरले बनाउनु भयो, परमेश्वरले मलाई भन्दै हुनुहुन्छ आदिमा मात्रै बनाएको है यो सृष्टि, तिमीहरूलाई आदि
पानीमा बनाएको पनि बुझ्न सक्दैनस् र चाहिँ के भने मैले पुरैमा बनाइदिए भए कसरी पुथिस् त भनेर परमेश्वरले मलाई भन्दै हुनुहुन्छ। प्रियजनहरू हो, परमेश्वरले त आदिमा मात्रै बनाएको रहेछ, हामीलाई आदिमा बनाएको रहेछ भनेपछि सिँगैमा बनाएको भए त दुईवटा टाउका हुन्थ्यो कि के हुन्थ्यो थाहा छैन। भनेपछि यो त कसरी एउटा बाइबललाई अपव्याख्या गर्ने कामहरू, आत्मामा चढेर के को आत्मामा चढेको हो थाहा छैन, आफ्नै आत्मा चढेर हो कि अब अर्कै दियाबलसको आत्मा चढेको हो कि परमेश्वरको आत्माले त आफ्नो वचनभन्दा वचनको कन्ट्राडिक्सन हुने गरेर भन्नुहुन्न। त्यस कारणले कतिपय पास्टरहरूले आत्माले नै सिकाउनुहुन्छ भन्दाखेरि चाहिँ उनीहरू आफू चाहिँ आत्माले सिकाउनुहुन्छ भन्ने अरूलाई चाहिँ भन्दाखेरि आफू चाहिँ लुकी लुकी चाहिँ सेमिनारमा जाने, बाइबल कलेजमा जाने, सिकेर आउने, सिक्नु पर्दैन, आत्माले नै सिकाउनुहुन्छ, अब तिमीहरू आत्मामै उ गरेर बस भनेर उनीहरूलाई गुमार बनाउने कामहरू पनि भइरहेको अवस्था हुन्छ। त्यस कारणले यहाँनिर के भनेको छ भने आत्मामा त भरिएका छन् मानिसहरू, तर योएल अगमवक्ताले भनेको कुरा चाहिँ कहाँ छ त, यो आत्मा चाहिँ कहाँबाट आयो त, बाइबलमा अथवा वचनमा कहाँ लेखिएको छ भन्ने कुराहरू मान्छेले भन्न नसकेको अवस्था भएको हुनाले पत्रुसले यहाँ के गर्दैछ मानिसहरूलाई, यस्तो कमजोरी शिक्षा नलिनु र त्यो के भनेदेखि परमेश्वरको वचनलाई, हामीले राम्रोसँग अध्ययन गरेपछि मात्रै हामी परमेश्वरको योजनाको बारेमा थाहा पाउँछौँ। त्यसमा पवित्र आत्माले हामीलाई शिक्षा दिनुहुन्छ, थप गर्नुहुन्छ, निर्देशन दिनुहुन्छ, सहायता गर्नुहुन्छ, बुझ्नमा त्यो समशक्ति खोलिदिनुहुन्छ। त्यस कारण हामीले आत्मा आत्मा भएर मात्रै कुदेर हुँदैन, त्यस कारण परमेश्वरको वचन कहाँबाट आएको छ त्यो कुराहरू बुझ्नुपर्छ है भनेर यहाँ चाहिँ यसले जोड गरेरको हामी देख्दछौँ। त्यस कारण प्रियजनहरू हामी परमेश्वरको वचनमा एकदमै जोड गर्नु पर्दछ। अहिले गुरुआमाले भन्दै थियो गुरुबाले थाका थाक वचनहरू बनाएर राखेको छ भने थाका थाक छैन, थाका थाक कहाँ हुन्छ, वचन बनाउन त्यति सजिलो पनि छैन, धेरै कुराहरू अनुसन्धान गर्नुपर्छ, बाइबलका धेरै कुराहरू हेर्नुपर्छ, वेबसाइटमा हेर्नुपर्छ, कमेन्टरीहरू हेर्नुपर्छ, धेरै कुराहरू हेर्नुपर्छ, पदहरू हेर्नुपर्छ, किन सजिलो छैन तपाईँलाई थाहा छँदैछ। त्यस कारण दिनको एउटा दुईवटा तिनवटासम्म वचन मैले भनिराखेको छु भने तिनवटा वचन मलाई दिनको बनाउँदाखेरि त मेरो दिनभरि गइहाल्छ भनेपछि अनि म त्यसैमा रसिङ भइराखेको हुन्छु, तर एकदम राम्रो रसिङ भइराखेको हुन्छ, यानि कि त्यसमा म घुमिराखेको हुन्छु वचनभित्र नै भनेपछि। अनि यो कुरा चाहिँ के भने परमेश्वरको वचनमा मैले के भन्न खोजेको भने मैले यो गर्छु त्यो गर्छु भन्न खोजेको होइन, हामीले परमेश्वरको वचनमा जहिले पनि तयारी अवस्थामा हुनुपर्छ भनेर जसै पावलले भनेको छ त्यस्तै गरी हामी पनि जहिले पनि तयार हुनुपर्छ प्रियजनहरू, तयारी अवस्थामा हामीहरू हुनुपर्छ। त्यही पत्रुसले पनि यहाँ भन्दैछ पवित्र आत्मा कहाँबाट आयो त, त्यो योएल अगमवक्ताको हेर न कहाँबाट आयो भन्ने कुराहरू चाहिँ यहाँ बताइएको छ। त्यसैले गर्दाखेरि अगमवक्ता योएलको कुराहरू हामी अलिकति विचार गर्नु पर्दाखेरि योएल अगमवक्ताको 2:28-32 उद्धरणले त्यहाँबाट उद्धरण भनेको के भने त्यहाँबाट ल्याएको कारणले गर्दाखेरि, रिफरेन्स ल्याएको कारणले गर्दाखेरि सबै शरीरमा आफ्नो आत्मा खन्याउने परमेश्वरको प्रतिज्ञा केन्द्रित छ भने प्रष्ट गर्दछ भनेर प्रेरितले मानिसहरूलाई भनेको छ। त्यहाँ योएल अगमवक्ता पुरानो नियममा भनेको छ नि त सबैमाथि खन्याउँछु भनेको छ, अहिले सबैमाथि खन्याउँदै हुनुहुन्छ त परमेश्वरले, किनभने हामी 120 खन्याउनु भयो हामीले बोलेको कारणले गर्दा, अरू विदेशबाट आएका मानिसहरूले पनि परमेश्वरको कुराहरू ती विदेशबाट आएको मानिसले पनि बुझे त खै, त्यस कारण खनाइरहेछ त परमेश्वरले भनेर उसले भनिरहेछ। पेन्टिकोसको दिनमा के भयो त, यो प्रतिज्ञाको नजिकैको पूर्ति थियो, अन्तिम पूर्ति चाहिँ अन्तिम पूर्तिको दिन चाहिँ नजिकै आउँदै थियो भन्ने कुराहरू यसबाट चाहिँ बताएको छ। भन्नुको मतलब के भने योएल अगमवक्तालाई भनेको अन्त्यको दिन म खन्याउने छु, पूर्ण रूपमा खन्याउने छु भनेको पेन्टिकोसमा खन्याएको पूर्ण रूपमा होइन, यो चाहिँ के भने सुरुवाती हो, यो चाहिँ खन्याउने क्रममा हो, अनि अन्त्यको दिनको सुरुवाती दिनमा हो। अन्त्यको दिनको सुरुवाती दिन भनेको के भन्न खोजेको अहिले पङ्क्तिमा भन्छु, अन्त्यको दिनको सुरुवाती दिन भनेको पेन्टिकोसको दिन हो प्रियजनहरू, के को दिन हो अरे अन्त्यको, प्रभु येशू अब अन्त्यको दिनमा आउनुहुन्छ होइन त, दोस्रो आगमनमा, दोस्रो आगमन आउने दिनको सुरुवाती दिन चाहिँ के हो त भन्दा पेन्टिकोसको दिन हो, किनभने आउनको लागि जानुपर्छ, उहाँ जाइसक्नुभयो भर्खरै, भनेपछि अब आउने कुराको लागि चाहिँ के भने दिन आउनेछ, त्यो जानुभयो आउन बाँकी छ, भनेपछि यो सिजन सुरु भयो जुन छ, अब आउने सिजन, अब आउने समय सुरु भएको छ। त्यसकारण अन्त्यको दिनको सुरुवाती दिनमा परमेश्वरले के गर्नुभयो त भन्दाखेरि आत्मा खन्याउनु भएको कुराहरू छ प्रियजनहरू। त्यसैले गर्दा प्राचीन इजरायलमा आउने न्यायको बारेमा अगमवाणी गरेका थिए योएल अगमवक्ताले, योएल अगमवक्ताले
के भएर गरेका थिए त भन्दाखेरि न्याय आउँछ, न्याय आउँछ, परमेश्वरमा लागे इजरायली हो, इजरायलीहरू फेरि परमेश्वरमा नलाग्ने पटक पटक गर्दाखेरि पनि, अनि परमेश्वरले भन्नुभयो आउँछ है, आउँछ न्याय आउँछ है, तिमीहरूलाई परमेश्वरको दण्ड आउँछ है, होस् गर है, फर्क है, फर्क भन्दै युएल अगमवक्ताले भनिराखेको अवस्था थियो। तैपनि न्यायको धेरै चेतावनीको बिचमा परमेश्वरले प्रतिज्ञाका धेरै शब्दहरू वचनहरू पनि दिनुभएको थियो। तपाईँ नयाँ नियममा हेर्नुहोस् भने इजरायलीहरूलाई खालि आऊ मसँग भनेको छ, मेरो नजिकमा आऊ भनेको छ, मेरो नजिकमा आऊ भनेको छ। इजरायलीहरू परमेश्वरको नजिकमा आउँदैनन्, टाढा जान्छन्, कहिले मूर्ति पूजातिर जान्छन्, कहिले कहाँ जान्छन्, कहिले कनानीहरू अन्य जातिहरूसँग बिहा गर्ने, कहिले के गर्ने, नानामाती गर्ने, कहिले बाछा पूजा गर्ने, कहिले के गर्ने आदि इत्यादि गर्छन्। परमेश्वरले त्यो गरिसकेपछि दण्ड दिनुहुन्छ, जब दण्ड आउँछ धेरै मान्छे त्यहाँ तलमाथि हुन्छन्, अनि दण्ड दिइसकेपछि फेरि उनीहरू आँखा खुल्छ र प्रभु हामीलाई गल्ती गरेछौँ भनेर फेरि आउँछन्, अनि त्यसपछि क्षमा माग्छन् र परमेश्वरले ल भइगयो भइगयो, ल अब चाहिँ उता नजाऊ, अब चाहिँ पहिला नजाऊ, अब चाहिँ पहिला नजाऊ, पहिला नजाऊ भनेको अलि नराम्रो शब्द लाग्यो होला, तर के भनेदेखि कन्या केटी पहिला नभएको होइन, आफ्नो श्रीमानलाई छोडेर अर्को श्रीमान ताकेको के भनेको, मतलब परमेश्वर भने मालिक हो नि त, आफ्नो मालिकलाई छोडेर अर्को मालिकतिर जाँदाखेरि त कुन चाहिँ श्रीमानलाई मनपर्छ त पर्दैन नि। त्यस्तै परमेश्वरले पनि दण्ड दिनुभयो, फेरि फर्केर आए, फर्किनुभयो, फर्किए सबैजना। त्यही एउटै किसिमको लुकामारी चाहिँ के भनेदेखि त्यहाँ चाहिँ के भनेदेखि इजरायलीहरूले गरिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ के भने परमेश्वरले उनीहरूलाई वचनद्वारा सिकाइरहनु भएको छ, विभिन्न अगमवक्ताहरूलाई प्रयोग गरेर प्रियजनहरू परमेश्वरको भविष्यको आशिषका प्रतिज्ञाहरू गरेको गर्नुभएको छ। र यो पवित्र आत्माको खन्याइले चाहिँ के भएको छ त भन्दा पेन्टिकोस्टमा प्रतिज्ञाको, परमेश्वरले गरेको प्रतिज्ञाको, अनि त्यसपछि पुन अथवा के भन्छ फेरि परमेश्वरले खन्याउने क्रममै हुनुहुन्छ भन्ने कुराको प्रतिज्ञाको पूर्ति भएको कुराहरू हो प्रियजनहरू, यो पेन्टिकोस्टमा आउने पवित्र आत्मा चाहिँ। यसकारण हामीले यी कुराहरू, यी रहस्यको कुराहरू हामीले बुझ्नुपर्छ प्रियजनहरू। त्यो के हो त पेन्टिकोसको दिन भने ठुलो चाड, त्यसै त्यो चाडमा चाहिँ 15,000-30,000 मान्छे त्यो बेलाको समयमा भनेको कहिले त भन्दा 33 AD कुरा हो यो। 33 AD समयमा त्यति धेरै मानिसहरू त्यहाँ जम्मा हुनु भनेको सानो कुरा हो त, पुरै खर्लम्मै संसारै उल्टिएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि परमेश्वरको आत्माको त्यहाँ काम हुने भएको कारणले गर्दा परमेश्वरले धेरै देशका मानिसहरू आत्मामा काम गर्नु भएर उनीहरू जाउँ जाउँ लाग्ने बनाउनु भयो, उनीहरू आए धेरैजना मानिसहरू, अनि त्यो प्रकारले चाहिँ परमेश्वरले आफ्नो काम चाहिँ पवित्र आत्माले म तिमीहरू सबैमा खन्याउँछु भन्ने कुरा, अन्त्यको दिनमा खन्याउँछु भन्ने कुरालाई लिएर अन्त्यको दिनको सुरुवातीमै खन्याउनु भएको कुराहरू चाहिँ हामी यहाँ देख्दछौँ प्रियजनहरू। त्यसैले अन्त्यको दिनको कुराहरू गर्दै गर्दाखेरि हामीले के बुझ्नु पर्दछ त भन्दा अन्त्यको दिनहरू भन्नाले के, अघि मैले भन्छु भनेको थिएँ नि, अब अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, अन्त्यको दिन भन्नाले के भने मसीहको समय भन्ने हुन्छ के, मसीहको समय, मसायाको समय। पुरानो दिनमा मसाया हुनुहुन्थ्यो, हुनुहुन्थेन, हुनुहुन्थ्यो पर्दा पछाडि हुनुहुन्थ्यो, त्यसको व्याख्या तपाईँलाई पछि गर्छु अथवा तपाईँलाई कतिलाई थाहा पनि छ। मसाया हुनुहुन्थ्यो, परमेश्वरको वचनको रूपमा हुनुहुन्थ्यो, त्यो मान्छेको रूपमा देखा पर्नु भएको थिएन। तर अब नयाँ नियममा आइसकेपछि हामी त्यही परमेश्वरको वचनलाई मान्छेको रूपमा आउनुभयो, अवतारको रूपमा, अनि त्यसरी परमेश्वरको वचन मसीहको रूपमा आउनु भइसकेपछि उहाँ आएको समय सुरु भयो। अब उहाँ 3.5 वर्ष अथवा 33.5 वर्ष पछि उहाँ जानुभयो, अनि गइसकेपछि उहाँको अब आउने समय सुरु भयो फेरि, अनि आएको समय सुरु भयो, उहाँ जन्मिनुभयो, उहाँ जन्मिनुभयो त अब AD 1-2 उहाँ जन्मिनुभयो, जन्मेर AD 33-33 उहाँ रहनुभयो लगभग, अनि उहाँ जानुभयो 33 वर्ष लगभग उहाँ बसेर चाहिँ जानुभयो, उहाँ बस्ने समय भयो। अब उहाँ गइसकेपछि आउने समय स्टार्ट भयो नि त, गइसकेपछि आउने समय स्टार्ट भयो, अब आउने सिजन स्टार्ट भएको कुराहरू हामी पाउँछौँ। त्यसैले गर्दाखेरि अन्तिमका दिनहरू भन्नाले मसायाको दिन हो। जब मसाया जन्मिनुभयो, जन्मिएपछि उहाँको दिन सुरु भयो, नआउन्जेलसम्म अब उहाँ अब अहिले अहिले कसको दिनमा छौँ त भन्दा मसायाकै दिनमा छौँ हामीहरू प्रियजनहरू, अन्त्यको दिनमै छौँ हामीहरू। अन्त्यको दिन कहिले सुरु भयो त भन्दा जब प्रभु येशू माथि चढेर जानुभयो, त्यसको भोलिपल्टदेखि अन्त्यको दिन सुरु भयो। अब कुन दिन ठ्याक्कै आउने हो, कुन अन्त्यको दिनको अन्तिम दिन चाहिँ प्रभु येशू आउनुहुन्छ भन्ने कुराहरू हामी बुझ्नु पर्दछ। अनि जसले अब नम्र जो चाहिँ प्रभु येशू नम्र आगमनमा आउनुभयो भने अब उहाँको फिर्ती सवारी चाहिँ महिमामा हुनेछ। उहाँ चाहिँ नम्र एउटा दासको रूपमा आउनुभयो भने अब आउँदा चाहिँ राजाको रूपमा, यानि कि न्यायाधीशको रूपमा, हातमा तरवार बोकेर घोडामा चढेर न्याय गर्नको लागि शक्तिशाली प्रकारले उहाँ महिमाको महिमामा उहाँ फिर्ता सवारी हुनुहुनेछ। के को लागि त भन्दा न्याय गर्नको लागि प्रियजनहरू। येशू पहिले नै नम्रतामा आउनुभएको हुनाले उहाँको महिमाको पुनरागमन
कुनै पनि समयमा हुन सक्छ भनी त उनीहरूलाई थाहा थियो नि त। त्यो बेलाका मानिसलाई पनि थाहा थियो, यसु जानुभयो, अब आउनलाई आउँछु भन्नुभएको छ, कुन दिन आउने हो थाहा छैन। त्यसैले गर्दा हामी यहाँ हेरौँ भनेदेखि योएल अगम वक्ताले बोलेको अगमबाणी चाहिँ कहिले बोलेको थियो त उसो भयो भन्दा, यहाँ मैले यसो वेबसाइटमा हेर्दै गर्दाखेरि अनि अरू अनि त्यसपछि यहाँ अध्ययन गर्दाखेरि लगभग चाहिँ 400 BC चाहिँ के भनेदेखि 400 BC योएल अगम वक्ताले बोलेको कुराहरू रहेछ। योएल अगम वक्ताले कहिले बोलेको रहेछ? 400 BC रहेछ। परमेश्वर योएल अगम वक्ताबाट यसरी आत्मामा खनाइदिन्छु भनेको कुरा चाहिँ अन्त्यको दिनमा खनाइदिन्छु भने 400 BC 400 BCदेखि पेन्टिकोसको दिनसम्मको घटनामा कति वर्ष भयो त? पेन्टिकोसको दिन भनेको 33 AD हो। 33 AD भनेको लगभग चाहिँ के भनेदेखि यसलाई अवलोकन गर्दा अगम वक्ताले सबैमा आत्मा खन्याउँछु भनेको चाहिँ कति वर्षपछि भएको रहेछ त? 433 वर्ष रहेछ। यता 400 BC अनि त्यो 400 399 हुँदै हुँदै जिरोमा आएपछि 400 भयो, त्यहाँबाट 33 उकालो लागेपछि 433 किनकि पुरानो नियममा योएल अगमवक्ताले आत्मा खनाइदिन्छु भनेको 433 पेन्टिकोसमा आत्मा खनिएको कुराहरू हामी देख्दछौँ। त्यो 433 पेन्टिकोसको दिनमा घटना भएको देखिन्छ र पेन्टिकोसमा पवित्र आत्मा खन्याएको आजको दिनमा चाहिँ कति वर्ष भयो त भन्दा लगभग 1990 भइसकेको छ। अहिलेसम्म 1990 भइसकेको छ भनेपछि त्यो 33 AD पहिले 1990 हामीले हेर्दाखेरि हामी कुन अवस्थामा छौँ त भन्दा यसरी पवित्र आत्मा खन्याएको जुन छ यो चाहिँ प्रभु येशूको दोस्रो आगमनसम्म नै खन्याइरहनु हुनेछ। यो चाहिँ त्यो चाहिँ के भनेदेखि पेन्टिकोसको दिनबाट खन्याउने सुरु हुँदै हुँदै अहिलेसम्म पनि खन्याइरहनु भएको छ मानिसहरू, किनभने मानिसहरूमा पवित्र आत्मा चाहिँ के भनेदेखि परिभ्रमण गर्दै हुनुहुन्छ आत्मामा, भनेपछि पवित्र आत्माको काममा क्रियाशीलै हुनुहुन्छ भन्न खोजेको कुरा हो। अनि तपाईँ पनि पवित्र आत्माकै भरपुरीमा वचन सुन्दै हुनुहुन्छ, म पनि पवित्र आत्माकै भरपुरीमा वचन भन्दैछु भनेपछि आजको दिनहरूमा प्रभु येशु सशरीर हुनुहुन्न, पवित्र आत्मामा हुनुहुन्छ। सारा संसारमा प्रभु येशु क्रियाशील हुनुहुन्छ। कुनै देशमा मानिसहरूले क्रिस्चियनलाई धेरै आयो भनेदेखि त्यहाँ अब क्रिस्चियनहरू जिरो हुन्छन् त? हुँदैनन्। किनभने अझ बढ्दै जान्छन्, किनभने यो मान्छेको कुरा होइन, यो परमेश्वरको शक्तिको कुरा हो। परमेश्वरको आत्माको शक्तिको भएको हुनाले गर्दाखेरि मान्छेको नियमभन्दा परमेश्वरको नियम बढी खतरा हुन्छ। त्यस कारणले गर्दाखेरि के हो त भन्दा परमेश्वरको शक्ति, परमेश्वरको आत्मा खन्याउने काम निरन्तर रूपमा भइरहन्छ प्रियजनहरू। कहिलेसम्म भइरहन्छ त भन्दा प्रभु येशू दोस्रो आगमनमा नभएसम्म यो काम पवित्र आत्माको काम भइरहन्छ। उहाँले कहिले पनि क्रिस्चियनलाई छोड्नु हुने छैन, किनभनेदेखि उहाँले भनिसक्नु भएको छ कि त्यसैले गर्दाखेरि म छोड्दिनँ तिमीहरूलाई, म टुरा कहिले छोड्दिनँ भन्नुभएको छ, होइन र? त्यसैले गर्दाखेरि पवित्र आत्मा चाहिँ के भने यसरी 1990 भइसकेको छ र अब यसरी पवित्र आत्मा खन्याउने काम प्रभु येशूको दोस्रो आगमनसम्म पूर्ण हुनेतिर इतिहास अगाडि बढिरहेको छ। अब पूर्णतातिर जाँदैछ अर्थात् इतिहास पृथ्वीमा ईश्वरको राज्य को अंतिम स्थापनाको के छ बिन्दुतिर दौडिरहेको छ। यदि हामीहरू कतातिर नजिक छौँ त भन्दाखेरि हामी अब्राहमतिर नजिक छैनौँ, अब्राहमबाट हामी टाढा पुगिसकेका छौँ, यानि कि उत्पत्तिको पुस्तकबाट। हामी के को नजिक छौँ त भन्दा प्रकाशको पुस्तकको नजिक छौँ, यानि कि हामी अब प्रभु येशु दोस्रो आगमनमा कहिले हुन्छ हामी त्यतातिर दौडिराखेका छौँ। यानि कि यो संसार, यानि कि यो पृथ्वी, यानि कि यो समय प्रभु येशु दोस्रो पटक आउने प्रतीक्षाको दौडतिर प्रतीक्षातिर हिँडिराखेको छ अहिलेको समय भनेको। त्यसैले यो अन्तिम दिनहरूलाई भनेको जुन भनिएको छ प्रियजनहरू हो, अनि यो अन्तिम दिनहरूलाई मौसमको अवधिको रूपमा हामी लिनुपर्दछ। ठ्याक्कै दिनको रूपमा होइन, तर मौसमको अवधि जस्तो लिनुपर्छ। जस्तो उदाहरणको लागि हिउँद लाग्यो भनेपछि एक दिन त लाग्दैन नि, हिउँद एक दिन मात्रै त हिउँद लाग्दैन, यसको सिजन हुन्छ, यतिदेखि यतिसम्म हुन्छ। बर्खा लाग्यो अहिले, जस्तो बर्खा छ, बर्खा पनि अहिले यति हिस्सा, बर्खा सिजन, ग्रीष्म सिजन, यो चाहिँ के भने त्यस्तै गरी हामीले बुझ्न पर्दछ। यो चाहिँ प्रभु येशु आउन सुरु गरिसक्नु भएको छ, आएर जानुभएको छ, अब आउने क्रममा हुनुहुन्छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। जस्तो समयको सामान्य अवधि हामी बुझ्न सक्छौँ, बिहान दिउँसो बेलुका भनेको जस्तो, अनि त्यो रूपमा हामीले हेर्न पर्दछ। त्यसलाई चाहिँ मैले अस्ति तपाईँलाई पनि
पनि भनेको थियो काइरोस र क्रोनोस भन्ने हुन्छ, समयको दुईटा कुराहरू हुन्छन्, काइरोस र क्रोनोस भन्ने हुन्छ। हामी चाहिँ काइरोसको समयमा छौँ भनेपछि यो सिजनमा छौँ। क्रोनोस भनेको चाहिँ आज आज चाहिँ साउनको 9 गतेको ठ्याक्कै 6:46 गयो भन्ने कुरा चाहिँ क्रोनोस हो। भनेपछि काइरोस भनेको चाहिँ आजको दिन भनेको भयो, आजको दिन भनेपछि चाहिँ सिजनको कुरा भयो। त्यसैले हामीले के विचार गर्नुपर्छ भनेदेखि प्रभु येशु आउने दिन सुरु भइसकेको छ, त्यो कहिले समाप्त हुन्छ, यानि कि आजको दिन बिहान उज्यालो भएदेखि सुरु भइसकेको छ, यो चाहिँ कहिले समाप्त हुन्छ, भरे समाप्त हुन्छ। त्यस्तै प्रभु येशु आउने दिन सुरु भइसकेको छ, अब आउने ठ्याक्कै दिन चाहिँ कहिले छ त, त्यो दिन चाहिँ उहाँलाई थाहा छ। त्यसकारण यो सिजन त्यसरी भएको छ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। त्यसैले गर्दाखेरि मानव इतिहासको लागि परमेश्वरको योजनाको सम्पूर्ण अवधिमा हामी अन्तिम दिनको मौसममा छौँ। प्रियजनहरू अहिले केमा छौँ? अन्तिम दिनको मौसममा छौँ। यो अवधि कहिले समाप्त हुन्छ त्यो हामीलाई थाहा दिएको छैन, किनभने यो परमेश्वरको अधिकारबाट हो, उहाँलाई मात्रै थाहा हुन्छ, कसैलाई थाहा हुँदैन। जसरी चाहिँ के भने यो अवधि समाप्त हुनु भनेको चाहिँ के त हो त भन्दा नयाँ यरुसलेमको सुरुवात चाहिँ हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। भनेको मतलब यो अवधि अहिले जुन हामी हाम्रो सिजन छ, यो अवधि समाप्त हुनु भनेको चाहिँ कहिले हुन्छ त्यो त थाहा छैन, तर समाप्त हुने दिन चाहिँ के हुन्छ त भन्दाखेरि यो पुरानो पृथ्वी जान्छ र नयाँ यरुसलेम यानि कि नयाँ सुरु हुन्छ, नयाँ स्वर्गीय स्थान सुरु हुन्छ, नयाँ यरुसलेम हुन्छ, परमेश्वरले हामीलाई स्वर्गतिर लानुहुन्छ, अनि त्यसपछि आएर पापिष्टहरूलाई यही पृथ्वीमा छोड्नुहुन्छ र उनीहरूलाई पछि नर्कमा लानुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले त्यो अन्त्यको दिनमा त्यस्तो खतरनाक कुराहरू चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझेका छौँ धेरै ठाउँ बाइबलबाट, जुन प्रभु येशूको दोस्रो आगमनको साथमा हुन्छ। प्रियजनहरू, दोस्रो आगमनको साथमा पियर्सनले के भनेका छन् भने पत्रुसले पेन्टिकोस्टलको प्रभावको समाप्तिको बारेमा के भने केही भनेनन्, बरु उनले के भनेको त भन्दा अगमवक्ता योएलले भनेको कुरा पुरा भयो मात्र भने, तर योएलले बोलेको कुरालाई अझ सावधानीपूर्वक पूर्वक हेर्ने हो भने पत्रुसले भनेको पेन्टिकोस्टको घटनामा योएलद्वारा जे बोलिएको थियो त्यस्तै भयो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अर्थात् योएलले भनेको जे कुरा छ त्यही कुरा पेन्टिकोस्टमा भइराखेको छ भनेपछि, अर्थात् परमेश्वरको जो योजना छ त्यो योजना अनुरूपै संसार चलिराखेको छ। अर्थात् कोही मान्छेले मैले संसार चलाएको छु भन्छ भने त्यो होइन, परमेश्वरलेकै योजना अनुसार चलिरहेछ संसार भन्ने कुरा चाहिँ यहाँ पियर्सनले भनिरहेछन्। तर योएलले भन्नुको अर्थ यहाँ के थियो भने योएलको अगमवाणी पेन्टिकोस्टमा पुरा भयो, अब भविष्यमा हुँदैन भनेको होइन, सो अगमवाणी पेन्टिकोस्टमा भएर त्यसको पूर्ण पूर्ति अझै भएको छैन। त्यसको पूर्ण पूर्ति चाहिँ कहिले हुनेछ अरे, महिमामय समयमा हुनेछ। महिमामय समय भनेको चाहिँ अघि भनेको जस्तो प्रभु येशूको दोस्रो आगमनमा हुनेछ। प्रियजनहरू, त्यस्तै गरिकन म मेरो आत्माबाट सबै मानिसहरूमा खन्याउँछु भनेर भनेको चाहिँ के हो त भन्दा योएलको उद्धरण जस्तै पत्रुसले यी जिज्ञासु दर्शकहरूलाई के भने त भन्दाखेरि त्यही कुरा वर्णन गरे कि म सबैमा खन्याउँछु भनेको छ नि त। त्यसैले पवित्र आत्मा मानिसहरूमा खन्याइएको छ भने त्यस बेलाका स्रोतहरूलाई बताएको कुराहरू हो। स्मरण के हामीले गर्नु आवश्यक छ कि त्यस बेलाका स्रोतहरूमा कोही कोहीले अन्य भाषा बोल्नेलाई रक्सीले मातेको आरोप लगाएको कारणले यो भन्नु परेको थियो। त्यसैले यसको अर्थ के भन्दाखेरि त्यहाँ लगाइएको छ कि अब यो बेलामा मानिसहरूमाथि सबै मानिसहरू भनेको को त भन्दा जस जसले प्रभु येशूलाई विश्वास गर्छ ती सबै मानिसहरूमाथि के गर्छु त भन्दाखेरि पवित्र आत्मा खन्याउँछु भनेको छ। सबै मानिस भनेको सबै जो जो जन्मेका छन् भनेको त होइन, सबै मानिसहरू भनेको जस जसले विश्वास गरेका छन् प्रभु येशूलाई ठिक प्रकारले ती सबै मानिसहरूलाई भनेको कुराहरू हामीले बुझ्नु पर्दछ। यो पेन्टिकोस्टमा भएको महिमापूर्ण घटना थियो प्रियजनहरू, पुरानो करार अन्तर्गत निश्चित उद्देश्यका लागि निश्चित समयमा निश्चित व्यक्तिहरूलाई आत्माले भरिएका थिए। अब यो नयाँ करार अन्तर्गत पवित्र आत्मा खन्याउने जुन प्रकारको खन्याउने सबैको लागि हो, यसले परमेश्वरको जसले परमेश्वरको नाम पुकार्दछ नोकरहरूको लागि पनि हो, दासीहरूको लागि पनि हो, दासको लागि पनि हो, पुजारीहरूको लागि पनि हो, राजाहरूको लागि पनि हो, त्यस्तै गरिकन दुःख पाउनेहरूको लागि पनि हो, अन्धहरूको लागि पनि हो, के भन्छ त्यो जातिहरूमा मानिसहरूले जात तल्लो जात बनाइदिएका छन् ती जातिहरूको लागि पनि हो, ती सबैको लागि हो, पुजारीको लागि मात्र होइन र ठुल्ठुला मानिसको लागि मात्र होइन, सबको लागि खन्याउँछु ज जसले मलाई विश्वास गर्छन् भनेर भनिएको कुरा अभिरेजनहरू। त्यसकारण पवित्र आत्मा सबैको लागि साझा, सबै जस जसले प्रभु येशूलाई विश्वास गर्छ उसले पवित्र आत्मा पाउँछ, जो पवित्र आत्मा जसले पवित्र आत्मा पाउँछ ऊ एक तरहले भन्दाखेरि बौलाउनेछ। लजा
बौलाउनेछ भनेको के नि बौलाउनेछ भनेको के भनेदेखि अब उसले प्रभु येशूलाई छोडेर पुरानो ठाउँमा फर्किन मान्दैन फर्किन मान्दैन अनि उसले यस्तै पवित्र आत्मामा बरबर बरबर बर गर्न सक्छ अनि अरू मान्छेले हेर्दा यो बौलायो भन्छन्। त्यसकारण धेरै मानिसहरूले केही मानिसहरूले के भने बाइबल नपढ है बाइबल नपढ बौलाउँछ हो यही कारण हो कि ऊ साँच्चै नै बौलाउँछ पनि एकै बौलाउँछ भन्दा ऊ परमेश्वरको नजिकमा पुगेको हुन्छ परमेश्वरको आत्मामा नुहाएको हुन्छ परमेश्वरको आत्माले अभिषेक गरेको हुन्छ उसले जहाँ गए पनि परमेश्वरकै कुरा मात्रै बोल्छ अरू उसले कुरा बोल्न मन पराउँदैन अरू उसले कुरा मन पराउँदैन केही कुराहरू पनि अनि बाहिरको मानिसहरूले हेर्दा यो मान्छे त बौलाएछ एकरो भएछ भनेर भन्छ। तर त्यसरी बौलाउनु भनेको चाहिँ संसारमा सबैभन्दा राम्रो बौलाइ हो त्यसरी बौलाउन पा एकदम खुसी म त एकदम पुरै बौलाउन चाहिरहेछु। त्यसैले गर्दाखेरि मानिसहरूले के गर्छन् त भन्दाखेरि बुझ्दैन कुरा जसले परमेश्वरको आत्मा प्राप्त गरेको हुन्छ परमेश्वरको आत्मामा अभिषेक प्राप्त गरेको हुन्छ ऊ मर्न पनि चाहन्छ मर्न पनि प्रभु येशूको खातिर मर्न पनि तयार हुन्छ तर उसले आफू जस विश्वास गरेको कुरामा ऊ आफू के गर्न चाहँदैन फर्किन चाहँदैन प्रियजनहरू। त्यसकारण कुनै पनि असल राम्रोसँगले बुझेको जुन आत्मिक इसाई छ ऊ उसको फर्केर पुरानो पानी पुरानो प्यालाको पानी पिउन ऊ कहिल्यै पनि फर्किन सक्दैन फर्किँदै फर्किँदैन फर्के भने पनि फर्किँदैन प्रियजनहरू। यो त्यस्तो शक्ति छ यसमा किनभने यो पवित्र आत्माको शक्ति भएको पुस्तक हो त्यसैले गर्दा यो आत्माले काम गर्नुहुन्छ त्यसैले गर्दा कुनै पनि पुरानो नियम सन्तको जीवनमा पवित्र आत्माले स्थायी उपस्थितिको लागि काम गरेको नभए तापनि नयाँ नियममा आएर चाहिँ के त भन्दाखेरि पवित्र आत्मा तपाईँको हृदयमा बस्नुहुन्छ तपाईँलाई कहिल्यै पनि छोड्नुहुन्न तर पुरानो नियम आउनुहुन्थ्यो छोडेर पनि जान सक्ने थियो त्यो बेलाको प्रावधान तर अहिले चाहिँ परमेश्वरले भन्नुभएको छ म आएपछि प्रशस्तताको जीवन दिन्छु भनिसकेपछि प्रभु येशूले अब त्यो पवित्र आत्मा तपाईँ र मलाई पठाउनु भएको छ तपाईँ चाहे तपाईँले विश्वास गर्नुहोस् चाहे नगर्नुहोस् चाहे पुरानै पानी पिउन जानुहोस् चाहे पुरानैमा विश्वास गर्न जानुहोस् त्यो पवित्र आत्माले तपाईँको हृदयमा कहिल्यै पनि छोड्ने छैन तपाईँलाई सम्झाइरहनेछ। अस्ति नै एकजना चाहिँ के भनेदेखि हाम्रो बहिनीको भान्जीको बिहेमा जाँदाखेरि चाहिँ एकजना बहिनी उताबाट भेटेको थिएँ मैले केबाट यो कुरा तपाईँलाई भने पनि मैले सिक्किमबाट पहिला चाहिँ हामी क्रिस्चियन नहुँदा हामी अलिक सानसानै हुँदा बहिनी नै भए तापनि अनि उहाँले विश्वास गर्नुभएको थियो म क्रिस्चियन भएको भनेर हामी झापामा हुँदा उहाँ घरमा आउनुभएको थियो केही कुरा खानु भएन हामी त अलि राम्रो लागेको थिएन अहिले पछि त सिक्किममा गएर बिहा गरेर पुरा हिन्दू हुनुभएछ अनि अस्ति नै बिहामा भेट भएको थियो अनि यसो विचार गर्दा त्यहाँदेखि चिन्जान हुँदै जाँदाखेरि त्यही बहिनी पो रहेछ चिन्जान हुँदै जाँदाखेरि अनि उहाँले भन्नु त्यहाँ अहिले त मैले क्रिस्चियन छोडिसकेँ यहाँ त्यहाँ भनेर उहाँले पुरा फुइँ गर्नुभयो त्यो तपाईँ क्रिस्चियन भएँ भनेको होइन त्यस्तो लाग्थ्यो मलाई भन्दा हो नि दाजु अहिले त छोड्दै मैले के गर्नु ह्यान त्यान भन्दै अनि एकछिन पछि अनि कुरा गर्दै जाँदा अनि कुरा गर्दै जाँदाखेरि तपाईँ क्रिस्चियन हुनुभयो क्या हो भनेर उनले म त पास्टर हो नि भनेपछि अनि एकान्तमा गएर रुनु विधि रोइन् अनि त्यसपछि यस्तो भयो उस्तो भयो भन्दै नभइकन भएन के गर्नु मलाई जहिले पनि प्रभु प्रभुको याद आउँछ भनेर उनी रोइन् भन्नुको म त त्यहाँबाट एउटा के कुरो मैले गरेँ भनेदेखि अनि मैले उनलाई सम्झाएँ कि तिमी अहिले जहाँ छेउ जुन प्रकारको अब हिन्दूमा तिमी फर्केकी छौ चिन्ता नगर तर प्रभु येशूमा विश्वास गर्नु भनेको हिन्दू हुनु पनि होइन क्रिस्चियन हुनु पनि होइन प्रियजनहरू हो यो कुरा चाहिँ न त हिन्दू हो न त क्रिस्चियन हो क्रिस्चियन पनि अर्कै मान्छेले नाम राखिदिएको हो प्रियजनहरू हो क्रिस्चियनले आफ्नो नाम क्रिस्चियन भनेर राखेको पनि होइन यो चाहिँ के भन्छ भने यो चाहिँ एन्टियोकमा यी मान्छेहरूलाई के भन्ने भन्दाखेरि नाम राखिदिएको हो त्यस्तै गरिकन हिन्दू कसरी राख्यो अब साथीहरूले थाहा होला अब त्यो कुरा त अहिले नजाउँ तर क्रिस्चियन अरू मान्छेले राखिदिएको हामी न त हिन्दू हो न त क्रिस्चियन हो तर हामी चाहिँ येशूको फलोअर हो प्रभु येशू को चेला चेली हो हामी उहाँको अनुयायी हो प्रभु येशूले कहिले धर्मको स्थापना गर्न आउनुभएको होइन सत्य कुरा बताउनु भएको हो बहिनी त्यसकारण तिमीले प्रभु येशूलाई जुनसुकै धर्म मान केही छैन हो त्यसमा कुनै ठुलो कुरा होइन रिलिजन केही कुरा होइन तर चाहिँ येशूको सत्य कुराहरू सत्य बाणीलाई सम्झिनु त्यही अनुसार चल्नु भएर चाहिँ मैले भने अनि खुसी भएर अनि गइन् यसै गरेर यहाँ चाहिँ के भनेदेखि जसले परमेश्वरको नाउँ पुकार्छ उसले उद्धार पाउँछ भनेर भनेको छ जो क्रिस्चियन हुन्छ उसले उद्धार पाउँछ भनेर कहीँ पनि छैन प्रियजनहरू प्रभुले भन्नुभएको छैन तर चाहिँ जसले प्रभु येशूलाई विश्वास गरेर उहाँको नाम पुकार्छ उसले चाहिँ पाउँछ भनेर भनिएको छ प्रियजनहरू। त्यसमा कति आनन्दको कुराहरू छ प्रियजनहरू जो हिन्दू छ उनीहरू पनि के भन्छ भनेदेखि प्रभु येशूलाई विश्वास गरिराखेको हामी पाउँदछौँ जति इस्लाम देशका मानिसहरू छन् उनीहरू इस्लाम तरिकाले नै चल्छन् तर उनीहरू चाहिँ के गर्छन् प्रभु येशूलाई विश्वास गर्छन् प्रियजनहरू अनि यी कुराहरू चाहिँ के भने प्रभु येशू
यसुले त्यसै कारण भन्नुभयो धर्म परिवर्तनको कुरा होइन, यो चाहिँ के भने प्रभु येशुको अनुयायी हुने कुरा हो, प्रभु येशुको चेला बन्ने कुरा हो, सत्यको मार्गमा हिँड्ने कुरा हो भनेर चाहिँ त्यहाँ चाहिँ के भनेदेखि पत्रुसले पवित्र आत्माको शक्तिको कुरा मानिसहरूलाई जसले त्यहाँ यिनीहरू चाहिँ बोलेको कुराहरू ठिक भएन भनेका छन् उनीहरूलाई त्यो किसिमको सुसमाचारीय कुरा पनि बताएको कुराहरू हामी पाउँदछौँ। त्यसैले पवित्र आत्मा खन्याएको मतलब के थियो कि परमेश्वरले अब अहिले अज्ञात तरिकामा मुक्ति प्रस्ताव गर्नुभएको, जो कोहीले परमप्रभुको नाम पुकार्छ त्यो चाहिँ यहुदी होस् अन्य जाति होस् जसलाई पनि दिन्छु भनेर घोषणा गरिएको कुरा हो प्रियजनहरू। त्यसले गर्दाखेरि पेन्टिकोस्टको दिन एकदमै महत्त्वपूर्ण टर्निङ पोइन्ट हो संसारको लागि भन्ने कुराहरू चाहिँ त्यहाँ बताइएको छ। अन्य जातिहरूलाई सुसमाचार प्रस्तुत गर्न धेरै वर्षहरू हुनेछन्, तर पत्रुसले उपदेशको पाठले के गरेको छ भने मानिसहरूलाई सुसमाचारको निमन्त्रणा गरेको छ, प्रभु येशूमा आउन बोलाएको छ, प्रभु येशूको बारेमा घोषणा गरेको छ, जसले परमप्रभुको नाम पुकार्छ उसले उद्धार पाउनेछ भनेर मानिसहरूलाई उत्साह दिएको छ। धर्मको परिवर्तन होइन, तर प्रभु येशूका जुन वचनहरू छन् त्यो वचनहरू सुनेर वचनहरू पालना गर्यो भनेदेखि अनि त्यसलाई परमेश्वरको आत्मा पवित्र आत्मा खनिन आउँदछ अनि उसले उद्धार पाउनेछ भनेर चाहिँ यहाँ चाहिँ के भने फोकस गरेर भनिएको कुराहरू हामी पाउँदछौँ। यो विचार चाहिँ कहाँ भने हितोपदेशको 18:10 पनि हामीले पाउँदछौँ कि भनिएको छ परम प्रभुको नाम एउटा बलियो धरहरा हो, धर्मीहरू त्यसतिर दगुर्छन् र सुरक्षित हुनेछन्। त्यसकारण प्रियजनहरू आजको वचनले के भन्छ त भन्दाखेरि जुन प्रकारको पेन्टिकोस्टको दिनमा जुन पवित्र आत्मा आएर जुन प्रकारको प्रभाव त्यहाँ प्रकारको जुन दैविक शक्ति अलौकिक शक्ति देखा परेको थियो त्यो अलौकिक शक्ति त पुरानो नियममा पनि थियो, त्यही कुराहरू चाहिँ परमेश्वरले अन्त्यका दिनमा म खन्याउँछु भनेको कारणले गर्दाखेरि त्यहाँ खन्याउनु भएर अब त्यो खन्याउने क्रम कन्टिन्यू हुँदै गरिकन अन्त्यको दिनमा यानि कि प्रभु येशु आउने दिनसम्ममा उहाँ यहीँ बस्नुहुनेछ अनि त्यसपछि अन्त्यको दिनको समय त्यो पेन्टिकोसको दिनदेखि प्रभु येशु आउने समयसम्मको समयलाई अन्त्यको मौसम अन्त्यको दिनहरूको मौसम भनेर भन्दछौँ। त्यसैले हामीहरू अन्त्यको दिनको समयमा छौँ, जति जति अन्त्यको दिनको समयमा हामी जिउँदै जान्छौँ त्यति प्रभु येशु आउने समयको नजिकमा हामी हुँदछौँ। त्यसैले गर्दाखेरि अब प्रभु येशु कुन दिन हो, दोस्रो आगमन हुनेवाला छ भनेर भन्नुको कारण त्यही हो प्रियजनहरू। त्यसैले गर्दाखेरि जो धर्मी मानिस छ त्यो मानिस चाहिँ के गर्नेछ त भन्दाखेरि परमेश्वरलाई खोज्नेछ, किनभने परमेश्वरको नाम भनेको चाहिँ के हो भने एउटा धरहरा हो अनि धर्मी मानिसहरू त्यही धरहरापट्टि नै फर्केर दगुरेर आउँछन् भन्नुको मतलब के हो भनेदेखि जसले स्वर्गमा जाने इच्छा गरेका छन् होइन म त नर्कमा जानु हुँदैन हो स्वर्गमै जानुपर्छ भनेर भन्ने जसको इच्छा छ भने उनीहरूले सबै धर्मशास्त्रहरू पढ्नेछन्, सबै धर्मशास्त्रहरू जसले जे धर्मशास्त्र भेट्छन् ती सबै धर्मशास्त्रहरू अध्ययन गर्नेछन्, ती सबै धर्मशास्त्र अध्ययन गर्ने क्रममा बाइबल पनि अध्ययन गर्नेछन्, जसले बाइबललाई राम्रोसँग बुझेर अध्ययन गरेछ भने उसले त्यही धरहरा त्यही बाइबल अध्ययनमा परमेश्वरको वचनलाई धरहरा मान्नेछ, त्यही धरहरामा तिनीहरू कुदेर आउनेछन्, जसरी तपाईँ र हामीहरू त्यही धरहरातिर धरहराको नजिक नजिकमा कुदेर आइरहेका छौँ प्रियजनहरू। त्यसकारण यो हाम्रो दौड कहिले पनि रोकिनु हुँदैन, यो हाम्रो दौड हामी सङ्गतिद्वारा प्रार्थनाद्वारा हामी नियमित गरिराखेका छौँ। त्यसकारण तपाईँहरू सबैजना हामीहरू के भन्न चाहौँ भनेदेखि यस्तो प्रकारको दौड हामी कहिल्यै पनि रोक्नु हुँदैन, कहिल्यै पनि हामी स्टप हुनु हुँदैन, किनभने हामी त्यो धार्मिकताको दौडमा धार्मिकताको मार्गमा हिँडिराखेका छौँ र त्यो धरहरा जुन धरहरा प्रभु येशूको नामको धरहरा छ त्यो धरहराको हामी नजिक नजिकमा हामी पुगिसकेका छौँ। अब त्यो मार्गलाई हामीले कहिल्यै बदल्यौँ भनेदेखि स्वर्गको मार्गबाट प्रियजनहरू। त्यसकारण आजको वचनले यही हामीलाई उत्साह दिँदछ कि पवित्र आत्मा सुरु भइसकेको छ क्रियाशील हुनलाई पेन्टिकोसको दिनदेखि अनि यो प्रभु येशू आउने दिनसम्म भइरहनु हुनेछ। त्यसकारण हामी अन्त्यको दिनको सिजनमा हामीहरू छौँ, हामीहरू होसियारी प्रकारले परमेश्वरको वचन अनुसारले जिउन जरुरी छ। हुन्छ, परमेश्वरको वचन सुन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन्छु अनि यो भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुहोला अनि त्यसपछि अझ राम्रोसँग बुझ्न सक्नुहुनेछ। हुन्छ, सबैलाई धेरै धन्यवाद दिन्छु, सबैलाई जय मसी, गॉड ब्लेस यू।